धन्यवाद। यो कार्यक्रमका अध्यक्षज्यू, देशमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म नेपाल राष्ट्र ब्याङ्कको नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनले आफ्नो चौथो केन्द्रीय महाधिवेशन सम्पन्न गर्न गइरहेकोमा हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै महाधिवेशनको सन्दर्भ पारेर अर्थतन्त्रको वर्तमान चुनौती तथा समाधानको भावी कार्य दिशा सम्बन्धी कार्यक्रम समेत आयोजना गरेकोमा सङ्गठनप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले सरकार आगामी वर्षको नीति कार्यक्रम र बजेटको अन्तिम तयारीमा रहेको बेलामा तपाईहरुले राखेको यो विषय र अन्तर्क्रिया पक्कै पनि हाम्रो निम्ति, सरकारको निम्ति धेरै महत्त्वपूर्ण फिडब्याक प्राप्त हुने मैले विश्वास लिएको छु। आज नेपाल राष्ट्र ब्याङ्कको यो परिसरभित्र आएर यो अधिवेशनको उद्घाटन गर्दै गर्दा र शुभकामना व्यक्त गर्दै गर्दा मैले विशेष खुसी र गर्व महसुस गरेको छु। मैले यो पटक प्रधानमन्त्रीको कार्यकारी प्रमुखको जिम्मेवारी लिएपछि दुईटा कुरामा मैले अलि बढी फोकस गर्न खोजेको हो आर्थिक सुधारको निम्ति। एउटा, मौद्रिक नीति निर्माता नेपाल राष्ट्र ब्याङ्क, देशको केन्द्रीय ब्याङ्कसँग सरकारको सम्बन्धलाई कसरी सुमधुर बनाउन सकिन्छ, आफ्नो क्षेत्राधिकार र आफ्नो सीमाभित्रबाट एकअर्काको सहयोगी कसरी बनाउन सकिन्छ, अर्थात् मौद्रिक नीति र वित्तीय नीतिको बीचमा पूरकको सम्बन्ध, परिपूरकको सम्बन्ध कसरी कायम गर्न सकिन्छ भन्नेतिर मेरो ध्यान थियो, छ अहिले पनि। र आज मैले राष्ट्र ब्याङ्कको परिसरमा उभिएर केही कुरा राख्दै गर्दा राष्ट्र ब्याङ्कका गभर्नरजीसँग राइट फ्रम द भेरी बिगिनिङ, सुरुको दिनदेखि नै मैले लगातार अन्तर्क्रिया गर्ने र अहिलेको देशमा देखा परेका आर्थिक समस्या समाधानमा राष्ट्र ब्याङ्कले र सरकारले के कस्तो सहकार्य गर्दै जाँदा यसलाई समाधान गर्न सकिन्छ भन्ने कुरामा मैले सर्वाधिक जोड दिइराखेको छु र प्रतिफल राम्रो भएको मलाई अनुभव छ। दोस्रो, मैले पहिलो बैठकदेखि नै, क्याबिनेटको पहिलो बैठकदेखि नै सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्यलाई अझ प्रभावकारी र परिणाममुखी बनाउन कसरी सकिन्छ भन्नेमा मेरो ध्यान थियो। र यहाँसम्म आइपुग्दा सार्वजनिक र निजी क्षेत्रको सहकार्यको प्रक्रियामा पनि केही उल्लेख्य सुधार भएको मैले महसुस गरेको छु। म नेपाल राष्ट्र ब्याङ्कका गभर्नर लगायत राष्ट्र ब्याङ्क परिवारलाई विशेष धन्यवाद भन्न चाहन्छु। अहिले हाम्रो बीचमा, सरकार र राष्ट्र ब्याङ्कको बीचमा, मौद्रिक नीति र वित्तीय नीतिका बीचमा राम्रो विश्वासको सम्बन्ध कायम भएको मैले महसुस गरेको छु। राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कका रूपमा एउटा भरपर्दो र विश्वसनीय संस्था नेपाली जनताले मान्छन्। यहाँ अहिले प्रस्तुत पनि भयो। यसको गठनदेखि यहाँसम्म आइपुग्दा राष्ट्र ब्याङ्कका आफ्ना नीति, योजना, कार्यक्रम, सङ्गठन, संरचना सबैमा पनि अरूभन्दा अलि अनुशासित, अलि मर्यादित, अलि व्यवस्थित छ भनेर यहाँ गभर्नरजीले पनि राख्नुभयो र हामीले पनि त्यस्तै महसुस गर्छौँ। अन्यत्र भन्दा यहाँ अलि व्यवस्थित छ, अनुशासित छ, सबैले भरोसा गर्न लायक छ। यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अब म फेरि पनि विषयतिरै जान चाहन्छु। विश्वलाई नै आक्रान्त पारेको कोभिड-19 को महामारी र पछिल्लो समयको रुस युक्रेन युद्धबाट आपूर्तिमा आएको अवरोधले नेपालको अर्थतन्त्र र जनजीवनमा गम्भीर असर पर्न गयो। आर्थिक क्रियाकलाप सुस्त हुन गएकोले आर्थिक वृद्धि पनि अपेक्षा अनुसार हुने अवस्था रहेन। गत आर्थिक वर्षमा शोधान्तर घाटा उच्च रहेको थियो भने विदेशी विनिमय सञ्चिति न्यून स्तरमा झरेको थियो। सरकारले अर्थतन्त्रलाई सङ्कटतर्फ जानबाट रोक्न चालेका कदम
का कारण अहिले शोधान्तरमा केही उल्लेख्य सुधार आएको छ र विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। त्यसै गरी तरलता र ब्याज दर लगायतका अन्य कतिपय परिसूचकहरूमा समेत सुधार आउँदै गएको छ। अब हाम्रो ध्यान अर्थतन्त्रका अन्य क्षेत्रका समस्या समाधान गर्दै दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ केन्द्रित हुन जरुरी छ। यसअघि भइआएका र गरिआएका कामको निरन्तरताबाट मात्र हामी अघि बढ्न सक्दैनौँ। यहाँ विद्वान वक्ताहरूले अघि जति कुरा राख्नुभयो, नरबहादुरजीदेखि लिएर दिपेन्द्र बहादुरजी र योजना आयोगका उपाध्यक्षसम्म आउँदा त्यसले पक्कै पनि एउटा दिशा निर्देश त गरेकै छ। र मैले बुझ्दाखेरि नरबहादुरजीले राखेको सबै कुरा त मैले पुरै भ्यू अझै पाएको छैन। म आशा गर्छु उहाँले ती बुँदाहरू जो चुनौतीको रूपमा र समाधानको उपाय भन्नुभएको छ त्यो लिखित रूपमा सरकारलाई दिन म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म दिपेन्द्र बहादुरजीलाई म धेरै वर्ष पहिलेदेखि चिन्छु, सिधा सिधा र खरो बोल्ने र सफा बोल्ने उहाँको विशेषता नै छ। उहाँले आज पनि त्यही रूपमा राख्नुभयो। योजना आयोगका उपाध्यक्षसँग त म लगातार नै अहिले नीति योजना कार्यक्रम र बजेट निर्माणका सन्दर्भमा छलफल भइ नै रहेको छ। हरेक क्षेत्रमा रेडिकल रिफर्म भन्न मन पराउँछु आजकल म। आमूल सुधार, सामान्य सुधार होइन, आमूल सुधार र संरचनात्मक रूपान्तरणको आवश्यकता देखिएको छ। अल्प विकसित देशबाट विकसित देशमा स्तरोन्नति हुने, दिगो विकासका लक्ष्य पूरा गर्ने लगायतका विकास र समृद्धिको लक्ष्य हासिल गर्न राज्यका सबै अङ्ग, निजी क्षेत्र र सरकारवालाहरूले समन्वयात्मक पहल कदमी लिन जरुरी छ। हामीले राजनीतिक क्षेत्रमा पक्कै पनि महत्त्वपूर्ण परिवर्तन हासिल गरेकै हो, तर त्यसै मुताबिक जनताको आर्थिक सामाजिक स्तरमा परिवर्तन हुन सकेको छैन। यसबाट आम जनमानसमा एक प्रकारको निराशा पैदा भएको कुरा पनि साँचो हो, जुन विभिन्न माध्यमहरूबाट प्रकट भइआएको हामीले देखेका र महसुस गरेका पनि छौँ। हामीले व्यवस्था बदले पनि अवस्था बदल्नमा केन्द्रित हुन सकेनौँ। यसका लागि हामीले सबैजसो क्षेत्रमा फड्को मार्ने किसिमले काम नगरी आम नागरिकको अवस्थामा परिवर्तन हुने देखिएको छैन। सङ्घीय संरचनामा गएपछि देश, सङ्घ, प्रदेश र स्थानीय तहले सार्वजनिक सेवा प्रवाह र विकास निर्माणका कार्यलाई अझ छिटो, छरितो र गुणस्तरीय बनाउन सक्ने आधार तयार भएको छ। तीन तहको नयाँ संरचनालाई कार्यान्वयनमा ल्याउन आवश्यक पर्ने कानुन, कार्यविधि, पूर्वाधार निर्माणका प्रमुख कार्यहरू सम्पन्न भएका छन्। अब जनशक्ति व्यवस्थापनको कार्यलाई उचित ढङ्गले सम्बोधन गरेपछि सङ्घीय संरचनाबाट देश र जनताले प्राप्त गर्न सक्ने लाभ उच्चतम स्तरमा पुग्न सक्ने देखिन्छ। मेरो नेतृत्वमा सरकार बनेपछि सुरुदेखि नै अर्थतन्त्रमा देखा परेका चुनौती सामना गर्न केही महत्त्वपूर्ण कदमहरू चालिएका छन् भने सुशासन, समृद्धि तथा सामाजिक न्याय लक्षित विभिन्न नीति र कार्यक्रमहरू कार्यान्वयनमा लान सुरु गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा हुने ठाउँमा लामो लाइन बस्नुपर्ने र बिचौलियाहरूबाट ठगिनुपर्ने अवस्थामा उल्लेख्य सुधार आएको छ भन्न पाउँदा मलाई खुसीको महसुस हुन्छ। विद्यालयहरूमा समयमै पाठ्यपुस्तक पुग्यो भन्न पाउँदा पनि मलाई गर्वको महसुस हुन्छ। किसानहरूले बेलैमा मल पाउने गरी मलको आपूर्ति पनि सुनिश्चित हुँदैछ। अनियमितता र भ्रष्टाचार नियन्त्रण नभई सुशासन प्रवर्तन हुनै सक्दैन। सरकार भ्रष्टाचार विरुद्ध गम्भीर रूपमा लागेको छ। यो कुरा पछिल्ला केही कार्यवाहीहरूबाट प्रष्ट भइ पनि सकेको छ। भ्रष्टाचारीहरूलाई कारबाही गर्ने दिशामा सरकारले चालेको कदमप्रति आम जनता, बौद्धिक समुदाय र विभिन्न माध्यमबाट प्राप्त भइरहेको समर्थन र एकबद्धताका लागि म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसबाट प्राप्त ऊर्जाले अझ थप शक्तिका साथ सुशासनमा अघि बढ्न प्रेरणा मिलेको छ।
देशमा अन्य क्षेत्रमा केही प्रगति भए तापनि उत्पादन र रोजगारी वृद्धितर्फ हामीले प्रगति गर्न अझै सकेका छैनौँ। यसैको फलस्वरूप उपभोग्य वस्तुहरूको ठुलो मात्रामा आयात गर्नु परेकोले व्यापार घाटा चुलिँदै गएको छ। त्यसैगरी रोजगारीको खोजीमा प्रतिदिन ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशिनु परेको अवस्था छ। यसो हुनमा हाम्रो नीति, योजना र कार्यक्रम तथा तिनको कार्यान्वयन प्रभावकारी हुन नसक्नु प्रमुख कारण हो भन्न हामीले अप्ठ्यारो मान्न हुँदैन। यस अवस्थालाई मनन गरी अब हामीले हाम्रा नीति, योजना र कार्यक्रममा पुनरावलोकन गर्नुपर्ने देखिएको छ र प्रभावकारी हुन नसकेका कतिपय कार्यक्रमहरूलाई खारेज गरेर नयाँ कार्यक्रम कार्यान्वयनतर्फ लाग्न आवश्यक छ र सरकार त्यसै दिशातिर अगाडि बढ्दैछ। कोभिड-19 को महामारीले शिथिल बन्न पुगेको अर्थतन्त्रको पुनरुत्थानको लागि सरकारले वित्त नीति मार्फत र केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत चालेका कदमबाट अर्थतन्त्र चलायमान हुन लागेको बेला रुस युक्रेन युद्धले पुनरुत्थानको लय अवरुद्ध गर्नुको साथै नयाँ चुनौती थपिएका छन्। यी चुनौतीहरूको सामना गर्ने क्रममा हाम्रा कतिपय संरचनाहरूमा रहेका कमजोरी र नीतिगत असन्तुलन पनि उजागर भएका छन्। एक क्षेत्रको समस्या समाधान गर्न चालिएको कदमले अर्को क्षेत्रमा समस्या सिर्जना गरेको अवस्था पनि कयौं ठाउँमा देखियो। आगामी दिनमा यस्ता कमी कमजोरी हुन नदिन हामी सबै सतर्क हुन जरुरी छ। ब्याङ्किङ क्षेत्रको विकास र विस्तारबाट देशमा वित्तीय पहुँच बढेको छ। कर्जा लगानीमा भएको वृद्धिबाट हरेक क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउन मद्दत पनि पुगेको छ। तर ब्याङ्किङ क्षेत्रबाट भएको लगानीको आकारको अनुपातमा मुलुकभित्र उत्पादन र रोजगारीमा परेको प्रभाव भने अत्यन्त न्यून देखिन्छ। त्यसैगरी सीमित व्यक्ति तथा समूहले ब्याङ्किङ क्षेत्रको ठुलो स्रोत साधनको उपयोग गर्ने, उपलब्ध स्रोत साधन प्रत्यक्ष अप्रत्यक्ष रूपमा अनुत्पादक वा कम उत्पादक क्षेत्रमा केन्द्रित हुने जस्ता समस्या पनि यस बीचमा राम्रैसँग देखिएका छन्। अहिले अर्थतन्त्रमा समस्या देखिनुमा यस्तै अनपेक्षित क्रियाकलाप पनि धेरै हदसम्म जिम्मेवार रहेका छन्। यस्तो प्रवृत्तिलाई रोक्न केन्द्रीय ब्याङ्क तथा ब्याङ्किङ क्षेत्रले समयमै उचित कदम चाल्न आवश्यक छ। हाम्रो अर्थतन्त्रले आन्तरिक र बाह्य कारणले सिर्जना भएका चुनौतीको उच्चतम बिन्दु पार गरिसकेको छ। आगामी परिदृश्य राम्रो रहेको छ। पर्यटन पूर्वाधारमा गरिएको लगानी र कोभिड महामारीपछि विश्वभर पर्यटन क्षेत्रमा बढेको चहल पहलबाट आगामी शरद ऋतुमा नेपालको पर्यटन क्षेत्र कोभिड महामारी पूर्वकै अवस्थामा फर्कने स्पष्ट सङ्केत देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले हालै मौद्रिक नीतिको त्रैमासिक समीक्षा मार्फत उद्योगी व्यवसायीलाई केही राहत दिने व्यवस्था गरेको छ। ब्याङ्किङ क्षेत्रको तरलता बढ्दै जाने र कर्जाको ब्याज दर घट्दै जाने क्रमले आगामी दिनमा लगानी र आर्थिक क्रियाकलाप बढाउन मद्दत गर्नेछ भन्ने विश्वास गरिएको छ। सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले संरचनागत सुधार गर्ने, बढी प्रतिफल प्राप्त हुने आयोजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखी बजेट विनियोजन गर्ने, अनावश्यक खर्च कटौती गर्ने, सरकारको खर्च क्षमतामा सुधार गरी पुँजीगत खर्च बढाउने, उत्पादन र रोजगारी सृजना गर्ने क्रियाकलापमा निजी क्षेत्रलाई अझ बढी प्रोत्साहित गर्ने जस्ता कार्यमा विशेष जोड दिनेछ। यसबाट आर्थिक क्रियाकलापमा वृद्धि भई अर्थतन्त्र सबल हुने विश्वास गरिएको छ। कर्मचारी संगठनले आफू कार्यरत संस्थाको हितलाई प्राथमिकतामा राखी कर्मचारीको हक हितको लागि पहल गर्ने र कर्मचारीको योगदानमा वृद्धि गर्ने कुरामा जोड दिनुपर्दछ। नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल राष्ट्र ब्याङ्कले यसै अनुरूप आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै लानेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस कार्यक्रममा महासङ्घको तर्फबाट ट्रेड युनियन बारे जो विचार यहाँ प्रस्तुत भयो, राजनैतिक नेतृत्व तहमा पनि यो विषय बडो गम्भीर ढङ्गले छलफल भइ नै रहेको छ। हामीले सुशासन प्रवर्धनमा कति योगदान गर्यौं, हरेक पार्टी पिछेका युनियनहरू हुँदा यसलाई बारको या स्टुडेन्टको या अरूको जस्ता गर्दा के होला, या कर्मचारीमा ट्रेड युनियन भन्ने कुरालाई नै बन्दै गर्दा के होला भन्ने बारेमा विभिन्न कोणबाट छलफल चलिरहेको छ र नेपालको विशेष सन्दर्भ, हाम्रो ऐतिहासिक पृष्ठभूमि, यो राजनीतिक परिवर्तन
सामाजिक रूपान्तरणका क्रियाकलापमा राजनीतिक नेतृत्वसँगै कर्मचारी ट्रेड युनियनहरूले खेलेको भूमिकाको हाम्रो आफ्नै मौलिक विशेषता रहिआएको छ। त्यसकारण यसलाई निषेध गर्ने कुरा या यसलाई अलि एक्सट्रिममा गएर अराजकता चाहिँ अभिवृद्धि गर्ने दुवै कुराबाट बचाएर लान जरुरी छ। यहाँ जे सुझाव आएको छ म धन्यवाद भन्न चाहन्छु। अन्तमा म पुनः एकपटक नेपाल राष्ट्रिय कर्मचारी सङ्घ, नेपाल राष्ट्र ब्याङ्कको चौथो केन्द्रीय अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद सबैलाई। कृष्ण केसीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन हाम्रो निमन्त्रणा स्वीकार गरेर